यो रिबिन काट्ने यो खद्दा उडाउने त्यो चाहिँ नेक्स्ट डेमा गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ एकदम दामी एकदमै नसोचेको रेस्पोन्स गरिदिनु भएको छ होइन चलचित्र गर्दाका दौरानमा हामीले एकदमै दुःख पाएको कहिले सकिन्छ हुनुभन्दा त हेर्दा हेर्दा चट्टै काट्दाखेरि उयो सक्यो भनेपछि आई थिङ्क त्यो पनि एउटा पोजिटिभ भाइब्सको रूपमा मैले लिएको छु मेरो अनलाइन टिभी एज अ होल नेपाल राष्ट्रभरिका चाहिँ जनताले महसुस गरेको एउटा यस्तो कहानी जुन चाहिँ युवाको पीडा जुन पीडा कस्तो किसिमको छ भनेर ठ्याक्कै मैले भन्नु अहिले उपयुक्त हुँदैन किनकि तपाईँहरू त्यसैको लागि यहाँनिर हेर्न आउनुभएको छ त्यसले गर्दाखेरि मैले संक्षिप्तमा के भन्न चाहेँ भनेदेखि यो एउटा चाहिँ तपाईँको काठमाडौँको उत्तरतर्फ पर्ने एउटा घटलाङ गाउँको सानो एउटा बस्ती जुन घटलाङमा चाहिँ त्यहाँको एउटा विशेष समुदायको एउटा कथा छ जुन कथा तपाईँको चाहिँ हार्टको चाहिँ क्लोज हुनेछ भन्ने मेरो चाहिँ बुझाइ छ र यो एउटा युवाको पनि मात्रै पनि होइन सारा नेपालीले चाहिँ पीडा हो जस्तो मलाई लाग्छ त्यो हेरिसकेपछि एकछिनपछि छोटो छ है हेरिसकेपछि हाम्रो संसारका साथीहरू हुनुहुन्छ बाहिर त्यस वखत चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया दिनु होला राम्रो लागे राम्रो भनिदिनु होला खराब छ भने खराब भनिदिनु होला I want to thank to my all once again my actors, my technicians, especially Harry Yosen जसले मलाई लगातार सपोर्ट गरेको उसको नाम लिन चाहे my editor अनिल कुमार महर्जनजी who has been helping me till now हिजोसम्म मात्रै काम गर्दै थियो हामीले त्यसै गरी मेन गेस्टरजीको मैले थ्याङ्क्स भन्नै पर्दछ सो इन्क्लुडिङ र सबभन्दा धेरै थ्याङ्क्स चाहिँ मैले तपाईँहरू अडियन्सलाई पनि मैले भन्न छुटाउनु हुँदैन यति भन्दै आई थिङ्क दुई शब्द मैले भन्नु मिलेन धेरै भइसक्यो त्यो चलचित्र हेरिदिनु होला अनि थ्याङ्क्स फर कमिङ एभ्री वान एन्ड यस डेफिनेटली फर अल मिडिया पर्सन्स थ्याङ्क यू सो मच धेरै राम्रो लाग्यो यस्तै मुभी फेरि आओस् यस मेरो भाइ यस यस भाइ फिल्म एकदम राम्रो छ भाइ हाम्रो छैन हजुर नमस्ते फिल्म रमाइलो छ एकदमै ठिक छ यसको एउटा सन्देशको पक्ष चाहिँ सबैभन्दा राम्रो लाग्यो मलाई र अहिले पनि नयाँ प्रविधिहरूलाई पनि एकदमै राम्रोसँगले समेटेको जस्तो लाग्यो मलाई जस मलाई यो मलाई चाहिँ एकछिन हेरेर फर्कौँ भन्ने लागेको थियो तर जस मैले पूर्ण हेरेर निस्केको छु मलाई खुसी लागेको छ राम्रो छ समग्रमा फिल्म राम्रै लाग्यो भाइ राम्रो लाग्यो एकदम यो समय एकदम राम्रो लाग्यो राम्रो एकदम रमाइलो लाग्यो एकदम राम्रो लाग्यो ल त्यस्तो प्रगति छैन राम्रै लाग्यो राम्रो छ राम्रो राम्रो सधैँ राम्रो लाग्यो भाइ अहिले क्या मजाको रहेछ एकदम राम्रो राम्रो छ सही छ एकदम सर्ट एन्ड स्विट लोकेसन चाहिँ एकदम दामी छ एकदम राम्रो एकदम दामी एकदम दामी एकदम राम्रो राम्रो लाग्यो एकदम याद आयो भाइहरू पैसा कमाउनु जाँदाले उसारो भाइ एकदम राम्रो लाग्यो खुसी लाग्यो एकदम राम्रो लाग्यो
एकदम राम्रो लाग्यो हैन के भन्नु राम्रै लाग्यो एकदम राम्रो सोचे भन्दा राम्रो भयो नि त यति नराम्रो हजुर राम्रो छ एकदम ठिक छ ठिक छ एकदम राम्रो छ ठिक छ राम्रो छ हजुर राम्रो एकदम नेचुरल नै रहेछ सबै राम्रो छ समग्रमा धन्यवाद ल एकदम राम्रो लाग्यो भेरी गुड पर्फेक्ट छ एउटा सुझाव मात्रै है नराम्रो नलिन यो रिबिन काट्ने यो खद्दा उडाउने त्यो चाहिँ नेक्स्ट डेमा गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ होला किनभने हङकङमा एकदम बिजी है टाइम थोरै हुन्छ मुभी चाहिँ एकदम राम्रो छ A1 छ एकदम गुड क्वालिटी थ्याङ्क यू राम्रो थियो मुभी धन्यवाद एकदमै राम्रो लाग्यो अझ हेरौँ लागिरहेको थियो त्यतिकै सिध्यो राम्रो थियो राम्रो भयो राम्रो छ एकदम राम्रो छ एकदम राम्रो सन्देशमूलक बनिएको छ एकदम राम्रो छ राम्रो लाग्यो एकदम राम्रो लाग्यो हाम्रो ल थ्याङ्क यू नमस्ते एकदम राम्रो बनेको छ नेचुरल गाई स्पेसल एकदम यो चाहिँ सन्देशमूलक चलचित्र बनेको छ छोटो मिठो राम्रो छ सबै भूमिकाहरूमा सबै कलाकारहरू एकदम पर्फेक्ट भूमिका निभाएको छ कथावस्तुहरूले अहिले समसामयिक विषय भएको हुनाले एकदम राम्रो छ अब एकपल्ट हेर्नै पर्छ र युगल फर्मुलाई धेरै बधाई दिन चाहन्छु अब नेक्स्टको लागि पनि राम्रो गर्नुहोस् भनेर र सम्पूर्ण निर्माता प्रड्युसरहरू सम्पूर्ण युनिटलाई धेरै धेरै बधाई दिन चाहन्छु थ्याङ्क यू एकदमै राम्रो भनेर उयो नै छैन फिल्म एकदम राम्रो लाग्यो है रुँदा रुँदा नमस्ते ठिकै हो फिल्म राम्रै छ धन्यवाद एकदम राम्रो लाग्यो सन्देश चाहिँ एकदम राम्रो छ अब नेपाल गरेर खानु पर्यो नि सबैजना एकदम दामी सर्ट एकदम राम्रो होइन यो चाहिँ हामी बच्चाहरूले सिक्ने हो क्या यो चाहिँ पछि फ्युचरमा जस राम्रो लाग्यो एकदम फ्युचर मलाई यो फिल्मले चाहिँ प्राय गरेर हाम्रो गाउँमा बसेर देश विदेशमा जति हामी विदेशमा लम्किँदैछौँ उहाँहरूको लागि एउटा राम्रो सन्देश छ आफ्नै देशमा आफ्नै भूमिमा केही गरौँ विदेश नजाउँ भन्ने गर्छ सायद हङकङको साथीभाइहरू पनि सायद फर्किन्छन् होला जस्तो लाग्यो यो फिल्मले चाहिँ एउटा सूचना दियो जस्तो लाग्यो धन्यवाद नमस्कार म भद्रकला आङबुङ राई गीतकार तथा समाजसेवी आज मैले भर्खरै हेरिसकेँ युगल पोमु भाइले चाहिँ बनाउनु भएको नेचर गाई नेपाली चलचित्र धेरै नै राम्रो छ उहाँको यो पहिलो प्रयास रहेछ राम्रो लागेको छ उहाँलाई मेरो तर्फबाट शुभकामना छ उहाँ अझै आउने दिनमा राम्रो चाहिँ मुभीहरू बनाउँदै जानुहोला भन्ने चाहन्छु राम्रो छ धन्यवाद मुभी राम्रो लाग्यो सन्देशमूलक छ हामी जुन गाउँमा केही नगरिकन एउटा विदेशमा मात्रै एउटा केही हुन्छ कि भनेर जुन हामीले सोचिरहेछौँ नि अब विदेश जाँदाको एउटा दुःख के हुन्छ भन्ने कुरा हामी सोच्दैनौँ जुन अब यथार्थ कतिको लागि चाहिँ यथार्थै भनेर आएको छ यो मुभी एकदम राम्रो छ नमस्ते म टङ्कर राणा हङकङ नेपाली महासङ्घको वर्तमान अध्यक्ष र आज यस हङकङमा प्रदर्शन भइरहेको नेचर गाई मुभीका डाइरेक्टर स्क्रिप्ट राइटर स्टोरी राइटर श्री युगल पमुले बनाउनु भएको यो नेपाली नेचुरल कथामा आधारित फिल्म र यहाँले जुन यो फिल्म क्षेत्रमा अहिले पहिलो जमर्को भए पनि उहाँको एकदमै उदाहरणीय जस्तो मैले लाग्यो र उहाँले आजभन्दा अगाडि हरेक भिडियो युट्युबबाट पनि उहाँको प्रस्तुति गरिसक्नु भएको छ त्यसैको सफलतापछिको अहिले यस फिल्ममा सफलता भएकोले यहाँको उत्तरोत्तर प्रगतिको लागि म सदैव यहाँलाई शुभकामना दिन चाहन्छु र साथै यहाँले जुन नेपाली कथानक फिल्मलाई नेचुरल नेपालको हिसाबमा उतार्नु भएको छ र सधैँ यस्ता कुरालाई लिएर अरू कुरालाई पनि समेटेर अघि बढ्नु हुनेछ भन्ने मेरो पूर्ण विश्वास साथ म यहाँलाई हार्दिक बधाई दिन चाहन्छु
धन्यवाद। फिल्म कस्तो लाग्यो भन्ने सन्दर्भमा नेचर फिल्म एकदमै नेचरै लाग्यो होइन, प्राकृतिक एकदमै यथार्थ त्यहाँको जुन होइन हाम्रो अघिल्लो जुन एउटा हामी अहिले विकसित राष्ट्रमा आएको छौँ, तर हिजो हाम्रो नेपालमा जे थियो यथार्थ एउटा चौरी गोठहरू त्यहाँको विभिन्न जुन एउटा हाम्रो व्यवसायहरू छुर्पी त्यहाँको चिज फ्याक्ट्रीहरू विविध कुराहरूको चाहिँ हाम्रो ती उत्पादनहरूलाई हामीले निर्यात गर्न सकेका छैनौँ बाहिर, र त्यसको लागि हामीले जुन भने जस्तो हाम्रो दाम पाउन नसकेर युवाहरू पलायन भएको जस्तो देखिएछ। त्यसले गर्दाखेरि यो अहिले हामी विदेशमा छौँ, जुन हङकङमा छौँ, र हाम्रो लागि त एउटा यो ट्रिटमेन्ट जस्तो लाग्यो, किनभने हामीले त्यसलाई त्यही व्यवसायलाई विस्तार गरेर हामी नेपालमै गर्न सकिन्छ भन्ने यो एउटा सन्देश जस्तो लागेछ। र यसरी विदेशमा भौतारिएर विभिन्न समस्याहरू झेलेर भन्दा पनि त्यहीँनिर हाम्रो प्रशस्त अपर्च्युनिटीहरू छ भन्ने कुरो एउटा सन्देश गएको छ, र आफ्नै ठाउँलाई प्यारो र आत्मसात गरेको छ। आफ्नो संस्कृतिहरू बाजागाजा त्यहाँको रहनसहनहरू आफ्नै पनाहरू देखाएको छ, र त्यसले गर्दाखेरि यो विशेष गरेर त यो फिल्म नेचर फिल्मको डाइरेक्टर युगल पोमुबाईलाई धेरै धेरै धन्यवाद। र यसै गरी यसको नायक नायिका हाम्रो जापानबाट आज आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन उहाँले एउटा रोल गर्नुभएको छ नायकको दिनेश गुरुङ भाइ, र नायिका हाम्रो सृजना पङ्दाक बहिनी, उहाँले अत्यन्तै राम्रो जुन एउटा एक्टिङ निर्वाह गर्नुभएको रहेछ, खुसी लाग्यो। जस्तो सुकै पनि एक्टिङ गर्नु सक्नुहुने रहेछ भन्ने मलाई आज निकै नै बहिनीको जुन एउटा एक्टिङहरू एटिच्युडहरू त्यहाँको जुन एउटा फिल्ममा गर्नुभएको त्यसले मलाई निकै प्रभाव पारेछ। र समग्रमा भन्नुपर्दाखेरि होल टिमलाई नै नेचर फिल्मको होल टिमलाई नै म बधाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। एकदमै छोटो फिल्म भए पनि जुन एउटा त्यसले दिनु खोजेको सन्देश चाहिँ पूर्णतः छ, जुन हामी विदेश पलायन नहौँ र आफ्नै देशमा लट अफ अपर्च्युनिटीहरू हामीसँग छन्, हामी यहीँ गर्नुपर्छ भन्ने एउटा छ। र यति भन्दै मजाको टिभी भाइलाई पनि धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवाहरू नमस्ते। दर्शकहरू हलबाट पनि बाहिर निस्किनु भयो, रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो? एकदम रेस्पोन्स पाएर म एकदम खुसी छु। एकदमै नसोचेको रेस्पोन्स गरिदिनु भएको छ होइन। चलचित्र गर्दाका दौरानमा हामीले एकदमै दुःख पाथ्यौँ, एकदमै प्रकृतिसँग जुधेर एकदमै च्यालेन्ज गरेर हामीले चलचित्र निर्माण गरेका थियौँ, र आज यहाँ रिभ्यू सुन्दाखेरि त्यो सबै दुःख एकदम खुसीमा परिणत भएको छ क्या। जापानबाट आउनुभयो क्या अरे होइन, एक्सपेक्टेसन कस्तो थियो? अब हङकङमा चलचित्र प्रदर्शन हुँदैछ, दर्शकहरूले स्वीकार गर्नुहुन्छ हुँदैन, मेरो अभिनयलाई लिएर के भन्नुहुन्छ भन्ने एक्सपेक्टेसन कस्तो थियो? एक्सपेक्टेसन मेरो त्यस्तो अब चलचित्र पक्कै पनि विदेशमा प्रदर्शन भइरहेछ होइन, नेपाली चलचित्र नेपाली महानुभावहरूको माझमा पक्कै पनि अब विदेशमा नेपाली महानुभावहरू एकदम बिजी हुनुहुन्छ, त्यो सेड्युल अनुसार खासै मान्छेहरूको उपस्थिति नरहला भन्ने थियो, तर त्यसको अपोजिट पाएँ। यति धेरै महानुभावहरू आइदिनु भयो अनि चलचित्र यसरी हेरिदिनु भयो होइन, एकदम खुसी लागिरहेछ। दर्शकहरूबाट एकदमै बढी खुसी छु म। दर्शकहरूबाट पोजिटिभ रेस्पोन्स पाइसक्नु भएको छ, अब यो पोजिटिभ रेस्पोन्सले दिनेशको अभिनय करियर अब के अगाडि बढ्छ कि, अर्थात् भनौँ यसलाई नै चाहिँ यो ठिक छ, यो फर्स्ट ट्राई हो, यो प्यासन मात्र थियो, अब यसलाई कन्टिन्यू नगर्ने भन्ने कन्सेप्ट छ? यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, यो चलचित्रको जस्तै कथाहरू हुन्छ मान्छेको जीवनमा होइन, यस चलचित्रमा पनि मेरो जस्तै कथा छ एउटा, म पनि एउटा पात्र मैले चलचित्रमा खेले तापनि मेरो वास्तविक जीवनमा पनि यस्तै केही कथाहरू छन् होइन। म चलचित्रलाई म कन्टिन्युटी दिन्छु नै, तर अहिले म केही वर्षको लागि बाहिर अध्ययनमा छु, अध्ययन सकेर चाहिँ म नेपाल फर्केर अवश्य चलचित्रलाई कन्टिन्युटी दिनेछु। वन्डरफुल, कङ्ग्रेचुलेसन वान्स अगेन। थ्याङ्क यू सो मच दाइ। Congratulations, Yugal. Thank you so much.
दर्शकहरू फिल्म हेरेर हलबाट बाहिर निस्किसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ रेस्पोन्सेसहरू आयो। पर्सनल्ली कस्तो फिल भयो? अब हामीले त त्यही नै हो, जुन कुरा हामीले चाहिँ जे चिताएर हामीले गरेका हुन्छौँ त्यो चिजमा चाहिँ अब कोही खुसी हुन्छ भने त्यो सक्सेस हो। जस्तो एकजनाले भन्नुभयो कि एकजनाले धेरैले के भन्नुभयो भने चलचित्र अलिक लामो भएको त झनै मजा आउँथ्यो भन्थ्यो। द्याट मिन्स चाहिँ कुनै चिज चाहिँ हेरेर बोर भएर चाहिँ कहिले सकिन्छ हुनुभन्दा त हेर्दा चट्टै काट्दाखेरि उयो सक्यो भनेपछि आई थिङ्क त्यो पनि एउटा पोजिटिभ भाइब्सको रूपमा मैले लिएको छु। निर्देशकले सोचेको हुन्छ कि मुभी बनाइरहँदा आफूले हानेको पञ्च हुन्छ नि, यो पञ्चमा चाहिँ दर्शकहरू हाँस्नु होला, यो पञ्चमा चाहिँ दर्शकहरू अलिकति सेन्टिमेन्ट हुनु होला र यो पञ्चमा चाहिँ दर्शकहरू एकदमै एक्साइटेड हुनु होला भन्ने जुन एक्सपेक्टेसन हुन्छ नि, दर्शकहरूसँगै बसेर मुभी हेरिरहँदा आफूले हानेको त्यो पञ्च चाहिँ मिट भयो कि भएन? यो कस्तो हुन्छ भन्दाखेरि यो अलिकति यसको धारणा जस्तो कि यसमा सेन्टिमेन्ट लभ रोमान्स सेन्टिमेन्ट छ, लभ रोमान्स अन्य कुराहरू छैन नि त। सो कमर्सियल मुभी भन्दा यो पृथक धारको चलचित्र भयो। त्यही हिसाबले जसरी मैले मेकिङ गरेँ त्यही किसिमको सेन्टिमेन्ट क्याच गरेको जस्तो चाहिँ मैले दायाँ बायाँ हेर्दा चाहिँ मलाई महसुस भयो। दे आर स्टक एन्ड वाचिङ द्याट। युगलले म्युजिक भिडियो मार्फत आफूलाई प्रमाणित गरिसकेको छ, यो चाहिँ फर्स्ट डेब्यू चलचित्र हो होइन? अब चाहिँ चलचित्र निर्देशनतर्फ युगलको पाइला कसरी अगाडि बढ्छ? आई एम ट्राइङ माई बेस्ट फर एभ्री 2 years होइन। हाम्रो टिमले चाहिँ अब यो एउटा सुरुवात हो, त्यसकारण अलिक सानो र छोटोबाट गरेको है। अर्को एउटा रिजन पनि छ होइन, त्यसले गर्दाखेरि यो एउटा सुरुवात हो। हामीले काम गर्दाखेरि एकदमै विथ द फुल अफ सिन्सियरिटी हामीले काम गर्नु पऱ्यो होइन, सो द्याट हाम्रो प्रोड्युसरहरूको पैसा खेर जानु भएन क्या। सो ठिक्कको लगानी अनि राम्रो चिज हामी फस्कने हो, अनि लेन्थ पनि त्यतिकै। तर आगामी दिनमा हामी डेफिनेटली वी गन इम्प्रोभाइज अन लेन्थ बाई क्वालिटी बाई एभ्रिथिङ भनौँ। एनिवे मुभी एकदम राम्रो बनेको छ, रेस्पोन्सेसहरू एकदमै राम्रो आयो। एगेन कङ्ग्रेचुलेसन। थ्याङ्क्स अ लट डुड, अनि थ्याङ्क्स टु यु एज वेल एन्ड किप सपोर्टिङ स्टिल मी। अनि तपाईँको सहयोगलाई चाहिँ थ्याङ्क्स अ लट फर बडमा। थ्याङ्क्स। हङकङमा अहिले भर्खरै चलचित्र नेचर गाई प्रदर्शन भइसकेको छ। हामीले चलचित्र हेरेर भर्खर बाहिर निस्क्यौँ, एकदमै राम्रो बनेको रहेछ चलचित्र। चलचित्र हेरिसकेपछि हामीलाई के महसुस भयो भने हाम्रो नेपाल पनि त्यति धेरै सुन्दर रहेछ भन्ने कुरा महसुस भयो, किनकि हामी नेपालमै बसेर पनि नेपालको त्यो मफसलका ठाउँहरू, त्यो दूरदराजहरू अहिलेसम्म पनि घुम्न सकेका छैनौँ। विविध कारणले हुनसक्छ। अझ हामी विदेशमा बस्नेहरूलाई चाहिँ आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ पुगेको महसुस भयो र 200 भन्दा बढी म्युजिक भिडियो निर्देशन गरेर आफूलाई प्रमाणित गरिसकेको एकदमै मेरो मिल्ने साथी युगलद्वारा निर्देशित चलचित्र नेचर गाई एकदमै वन्डरफुल राम्रो बनेको रहेछ। मैले पनि फर्स्ट टाइम हेर्ने अवसर पाएँ र हङकङमै रहनुहुने दाजुभाइहरूले लगानी पनि गर्नुभएको छ चलचित्रमा, र विदेशमा बसेर पनि छोटो छुट्टीमा नेपाल गएर यो लेभलको चलचित्र निर्माण गर्नु आफैमा एकदमै गौरवान्वित कुरा हो। थ्याङ्क यू सो मच। र जसले हेर्नु भएको छैन चलचित्र नेचर गाई एकचोटि गएर हेर्नु होला, मलाई चाहिँ साँच्चै मन पर्यो। कङ्ग्रेचुलेसन साथीलाई, युगललाई कङ्ग्रेचुलेसन।